काठमाडौँ नराम्रो होइन क्या, राम्रै जब चाहिँ तपाईँको यहाँनिर म 5 बजेसम्म त यहीँ छु क्या, 6 बजेसम्म यहीँ छु। भाइले चाहिँ तपाईँको घर म त्यो दिन जब चाहिँ बिहिबार यहाँ बुधबार ढलाइ भएको छ बिहिबार भाइ खानबारीको आफ्नै गाडी लिएर गएको छ पहाड। त्यस पछाडि तपाईँको यहाँ भुइँमा ढलाइमा पानी किन नलगाएको भनेर मैले नै भाइलाई फोन गरेर भन्दा, अब भाइले घरमा फोन गरेर भन्नुभएछ पानी लगाउनु माटो जमाउनु फुट्छ भनेर भन्दाखेरि, अब त्यस पछाडि आएर पनि उहाँले त्यो पानीहरू नदेखेपछि उसले पानी किन नलगाएको मैले मात्रै दुःख गर्नुपर्ने तिमीहरूकै लागि हो, म त घरमा कति दिन आएर कति रात सुत्छु र त्यो एक दुई रात त सुत्छु, त्यस पछाडि म त काम कमाउन हिँडिहाल्छु, तिमीहरूकै हो सधैँभरि तिमीहरूकै लागि नै हो भनेर भाइले भनेको छ। त्यहाँभन्दा अरू केही भोलेको छैन, बच्चा यहाँनिर त्यो हामी भाइ र म बस्दा पनि बच्चा यहाँनिर ठुलो बच्चा र उसको बहिनी यहाँ बाल्लो खेल्दै हुनुहुन्छ गिटी, अनि उहाँ खेल्दै गर्दा भाइले के भन्नुभयो भने दाजु हेर्नु त बाल्लो खेलिरहेछ अब बाल्लो चाहिँ हालिदिनु भयो भन्दा, अनि मैले भने नानी त्यो गिटीमा नहाल है बाल्लो भने मैले त्यो ठुलो नानी र त्यो बहिनीलाई, अनि भन्दाखेरि ए दाजु छोडिदिनुहोस् हो अब के गर्नु अब खेलाउने पनि किनिदिन सकिएको छैन, अब बालुवा त हो नि बालुवा खेल्ने त बालुवामै हुर्किन्छौँ हामी पनि बालुवामा गिटी बालुवामै हुर्केको मान्छे हो, अब यस्तै त बालुवामा खेलिसकेपछि त हामी त डरो भएको छौँ, अब के गर्नु खेलाउन किन्न सकेको छैन, घर आफ्नो घर छैन खेलाउन किन्न त हामी पनि छैन, त्यस्तै कुरा भएको छ। म एकदमै मतलब यो कुरा चाहिँ जुन दिन हराएको दिनको कुरा हराउने त्यही दिन तपाईँको शुक्रबार कति बजीतिर लगभग 5-6 बजीसम्म यही छु, 5-6 बजीसम्म छु, अनि त्यस पछाडि भाइ र म रिमरिमसम्म नै यहीँ छौँ क्या, रिमरिम अध्यारासम्म नै यहीँ छौँ, अनि अस्मिता चाहिँ कहाँ हुनुहुन्छ, अस्मिता घरमा हुनुहुन्थ्यो आमा आमा मतलब जुन डेडा लिएर बस्नुभएको थियो यहीँ हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो हुनुहुन्थ्यो ऊ त सिसोको बोर्डतिरै त्यहीँ गइराख्नुहुन्छ, नानी ठुलो नानी यहाँ थियो उहाँहरू उता जानुभएछ, यहाँ दिदी भन्ने बित्तिकै जानुभयो क्या। त्यस पछाडि म र भाइ पानी लाउनु थाल्यौँ, भाइ पुरै पानी लगाएर मैले उता पानी लगाइदिएँ माटो जमा, भाइले गएर माथि कस्तो कोठा बनाऊ दाजु के अरे मलाई सोध्नु भयो माथि गएर, अब कम्तीमा पनि घरमा त्यस्तो घटना घट्दैछ भने उसले कोठा बनाउने खालको कुरा माथि गएर अरू कोठा कस्तो बनाऊ के गरौँ भन्दा, अनि मैले भाइ माथि घर थप्दा थाम्दैन भने मैले अर्जुन र अस्मिताको घरमा ठेक्दार हो, हजुर म यो घरमा ठेक्दार हो, घटना जस्तो अस्मिता हराएको दिन के भएको थियो, जुन बेलुका पानी लाउने कुरा थियो त्यो उहाँनिर ठ्याक्कै यो पानी जमाउनु पर्ने थियो, अघिल्लो दिन बुधबार ढला भएको थियो, बिहिबार भाइ बिहिबार पानी जमाउनु मिल्दैन थियो, शुक्रबार पानी जमाउनु पर्ने थियो, एक दिन पछाडि पानी जमाउनु पर्छ भुइँ ढला भएको, अनि भाइ चाहिँ गाडी लिएर पहाड गएको थियो क्या, अनि त्यो दिन बेलुका लगभग 3 बजेतिर भाइ आएको रहेछ, मैले पनि बाललाई ल्याइदिनलाई उसले पैसा पठाएको त अघिल्लो दिन मलाई के अरे मोबाइल ब्याङ्किङबाट 20,000 पैसा पठाएको थियो, मलाई 15,000 खर्च गर्नु दाजु 5,000 चाहिँ बाललाई ल्याइदिनु भनेको थियो, म बाललाई लिएर आउँदै गर्दा भाइले पानी लाउँदै हुन्छ कराउँदै हुन्छ भुतभुताउँदै हुन्छ आमासँग कराउँदै हुँदोरहेछ, तपाईँले पनि भन्नुपर्छ गर्नुपर्छ नि आमा, होइन नि बुढीलाई के अरे आमालाई बुढी आमालाई आफ्नै आमालाई आफ्नै आमालाई भन्दै रहेछ क्या, अनि उहाँको श्रीमती त्यहाँ त्यति भनेर उसले उहाँ उहीँ भनेर आएको छ भाइले चाहिँ यहाँ के अरे बाल के अरे सबै फुट्छ ओर्छ अब किन यसरी त्यो पानी नलगाएको पानी किन नजमाएको भनेर उसले भाइले भनिराख्दा, अनि त्यति उहाँ गएर बसिरहनु भएको थियो उहाँको श्रीमती आमा र भाइ मात्रै यहाँ हुनुहुन्थ्यो क्या, अनि आमाले त्यहाँबाट माटो ड्याङड्याङ खनेर दिन दिनुभयो, म पनि भित्र गएँ, अनि मैले यता पानी लाउनु भएको भएन भने म भित्रतिर लगाइदिनु थालेँ, त्यसै भाइले पानी आफूले यतातिर माटो जमाउँदै गऱ्यो आरीबाट आमाले दिनुभयो माटो 3-4 आरी लिएर जमाउनु भयो, अनि त्यस पछाडि भित्र पानी लाग्यो मैले उतापट्टि लगाइदिएँ, त्यस पछाडि माथिको कुरा गर्न थाल्यौँ क्या, माथि अब पिलरहरू कसरी कोठा बनाउने भनेर मैले माथि थाम्दैन भाइ अब तपाईँको घरले माथि थाम्दैन अब मुनिबाट अलिकति कच्चा कच्चै छ माथि थाम्दैन पिलरहरू लगाएर गाह्रो चाहिँ लगाउनुहोस् भने अहिले पैसा छैन भने फेरि दसैँ पछाडि मात्रै गर्नुहोस् भन्यो, अनि हामी रिमरिम अध्यारोसम्मै यहीँ छौँ अब आमालाई चाहिँ बरु अनि त्यसमा अनि किन अस्मिता यो घरमै गइसक्नु भएको थियो नानीहरू यहाँ बाल्ल खेलिरहेको थियो, सानो चाहिँ थिएन सानो आमासँगै थियो, ठुलो नानी र उसको बहिनी चाहिँ यहाँ बाल्ल खेल्दै थियो यहाँ बाल्ल खेलेर अनि यता बाल्ल खेलिसकेपछि पछाडि उता गइसकेको त्यस पछाडि त अब यहाँ रिमरिम भइसकेको थियो, उसले मलाई आमा पनि यहाँबाट गइसक्नु भयो घरतिर भाइ र म मात्रै गफ गरेर माथि गयौँ कोठा कस्तरी बनाउने के गर्ने भनेर, त्यस पछाडि भाइले मलाई काँक्रा दिनुभयो, उसले दुइटा काँक्रा बहिनी लैजा भनेर पठाउनु भयो, बहिनी लिएर गएर उता फ्रिजमा राख भन्नुभयो लिएर जानुभयो, मैले चाहिँ काँक्रा लगिसकेपछि के मलाई पनि ल्याइदिएछ भने मैले होइन ल्याइदिएछ त्यहाँ झ्याल खोल्नु त भन्नुभयो, झ्याल खोलिसकेँ मैले दुइटा काँक्रा थिएँ मैले तानिनँ भाइले नै तानेर मलाई दुइटा काँक्रा दिनुभयो, अनि पैसा कति परेको छ भाइ भने मैले पैसा चाहिँ पर्दैन दाजु के भनेको तपाईँले यत्रो सहयोग गर्नुभएको छ पैसा पर्दैन भन्नुभयो, अनि त्यस पछाडि म काँक्रा लिएर रिमरिमै भइसकेको छ लगभग 6 नै भइसकेको छ, म यहाँबाट काँक्रा लिएर गएको त्यति बेलासम्म केही भएको छैन, अर्जुन अस्मिता यहीँ हुनुहुन्थ्यो अस्मिता हुनुहुन्न थिएँ अस्मिता घर हुनुहुन्थ्यो आमा मतलब यहाँबाट जानुभएको थिएन कतै यहाँबाट कहीँ जानुभएको थिएन अर्जुन यहीँ हुनुहुन्थ्यो, त्यस पछाडि अर्जुन त घरतिर लाग्यौँ म नि घरतिर लागेँ, त्यस
पछाडि अब त्यहाँभन्दा उता पछाडि के के भयो थाहा भएन मलाई. त्यहाँदेखि उता घरतिर गएपछि थाहा भएन कति उहाँहरू घर बनाउनु भएको छ. अनि बिचमा उहाँहरू विवाद कहिले भयो त्यहाँभन्दा अगाडि त्यो ढलाइको दिन पूजा भएर पैसा ल्याउनलाई अस्मितालाई नै पठाएको भाइले सुन्दाखेरि पैसा अलिक ल्याउन अगाडि अलिक ल्याएको थियो. 35,000 नै ल्याउनु भएको थियो होला, 35,000-40,000 ल्याउनु भएको थियो. अनि पैसा थप्नु न पैसा पुगेन भनेर मैले उहाँ गएर भन्दाखेरि पैसा गएर त 10,000 थप्छु भनेर सुनपसलले 10,000 थपिदिनु गएर लिन जाँदाखेरि 10,000 थपिदिनु भएन सर, तपाईँको पुरानो ब्याज कार्ड काट्छु भनेर ब्याज काटेर लगभग 9,800 रुपियाँ पैसा लिएर आउनु भएको थियो. मैले 9,500 लगेँ अनि 400 पैसा चाउचाउ दिनुभयो अनि त्यो चिउरा ल्याउनु भएको थियो उहाँले नि लिएर आउनुभएको थियो. त्यहाँ दिनुभयो उहाँ साइकलमा त्यहीँ उभिनु साइकलमा यसरी नै साइकल पर्लकै लड्यो क्या उहाँले बहिनीको त्यही घरवाला बहिनी जुन मर्ने के जुन मर्नेको आमा उहाँलाई त भेटिएको छैन. त्यहाँदेखि लड्यो अनि मैले नानी त्यो के अरे साउनी भन्थेँ म नानी पनि भन्थेँ साउनी त्यो लड्यो उठाउनु न त्यो प्लास्टिक छ च्यातिन्छ होला भने अनि त्यहाँदेखि उहाँ थपक्क साइकल उठाएर गरिदिनु भयो. अनि त्यो प्लास्टिक त्यहाँ नराखिदिनु यता राखिदिनु भयो थपक्क ल्याएर राखिदिनु भयो. अनि सबैजना यहाँ चाउचो खोलेर खान थाल्यौँ क्या सबैजना बसेर चाउचो खोलेर खान थाल्यौँ. खान थाल्दाखेरि उहाँले भन्नुभयो हामीले यता खुट्टाएर खान थाल्यो अर्जुन भाइको त्यो उयो खुट्टा बस्ठाउँ थप्पै बस्नुभयो हामी पनि बसिरहेछ. अनि उहाँले बसेर खाँदै गर्दा अनि तपाईँलाई त उतै छ खाजा भन्नुभयो उहाँको श्रीमती अस्मिताले उतै छ खाजा भन्दा के छ भन्नुभयो भाइले चाउचाउ ए घरे पेडालु बने पेडालु है दाजु यहीँ छँदैछ यहीँ खाउँ न सबै रमाइलो हुन्छ भन्नुभयो क्या भाइले अर्जुनले अर्जुनले. अनि उहाँ बहिनी पनि हाँस्दै यहीँ बस्नुभयो हामीले खाँदै गऱ्यौँ अर्जुनकैबाट प्लास्टिकबाट मैले नि खाएँ. अनि त्यस पछाडि अब राम्रै थियो क्या त्यस्तो छँदा नराम्रो त्यस्तो विवाद त रहेन छैन थिएन थिएन त्यसरी अब राम्रै बोलिरहनु भएको छ अघिल्लो दिनसम्म. अब भित्र आन्तरिक रूपमा भित्र मनभित्र के थियो भन्नु चाहिँ कसैलाई थाहा तर जुन दिन अस्मिता हरायौँ त्यो दिन चाहिँ त्यत्रो ठुलो विवाद भयो क्या खालि पानी लाउने पानी लाउने पानी लाउनु फुट्छ भनेर म त्यो पछि पनि त उनले के अरे खाजा खाना बोलाएको अनि अर्जुन चाहिँ हाँस्दै हजुर ठिक छ बनाइ पिडालो घर पिडालो भनेर तपाईँले भन्नुभएको छ हजुर. अनि अब तपाईँ यो घटनामा त्यस्तो ठुलो केही इस्यु छैन विवादै नभएको भनिसकेपछि रहस्यमय घटना त भयो तर यो घटना चाहिँ कसरी घट्यो भन्ने तपाईँको पर्सनल कुरा के छ त कसरी. मलाई चाहिँ अब यो पर्सनल कुरा उहाँको उहाँ चाहिँ कस्तो खालको हुनुहुन्थ्यो भने तपाईँको एकदमै कसैसँग त्यस्तो फ्याट्टै बोलिहाल्ने खालको हुनुहुन्थ्यो क्या अस्मिता. ऊ हरायो भने पनि कस्तो क्या एकदम मनमा केही सोचिराख्ने धेरै कुरा सोचिराख्ने जस्तो एक्टिभ एकदम नहुने क्या. मैले त्यहाँ 8-10 इँटा त ढलाइसकिसकेँ 8-10 इँटा साउने त्यो इँटा उता ढल्नु पछि काम लाग्छ भन्दाखेरि त्यो इँटा त्यही थियो क्या उहाँलाई त्यो काम गरौँ भन्ने जाँगरै नहुने त्यस्तो खालको हुनुहुन्थ्यो त्यो टाइपको म त्यो गर्छु भनेर भोलि त्यहाँ गएर त्यो मलाई यहाँ बस्नुपर्छ होला जस्तो खालको नगरे जस्तो लाग्ने थियो क्या. अब कतिजनाले हाम्रो काम गर्नेहरूलाई नि भरे भोलि तपाईँहरूले र मैले त्यसरी बोलेको छु भने मेरो काम गर्नेहरूलाई भोलि पछि ल्याइदिन्छु म मैले सिकाएको त हुँदैन तपाईँहरूले गर्नुपर्छ त्यहाँनिर ल्याएर तपाईँले गर सोध्नु सक्नुहुन्छ त्यस्तो एक्टिभ म गर्नुपर्छ यो मैले नै घर हो भन्ने खालको त्यस्तो सोध्नु एउटा अरूको साथी जस्तो मान्छे होइन हजुर हजुर. अनि जस्तो अस्मिता हराउनु भइसक्यो श्रीमती त हराइन खोजी गरौँ सहयोग माग्नु भयो मलाई माग्नु भयो यो चाहिँ फेरि बेलुकाखेरि उहाँले कस्तो भएछ भने उहाँले आफ्नै आफ्नै मनमा अहिले पनि भनिरहनु भएको छ मैले भोलि पर्छ पहिले पहिले पनि यस्तै खालको यति लामो लामो लेखेर म आउँदिनँ यताउता म पाहाडमा पनि त्यसै गरेको अरे क्या अब पैसामा लगेर पहिले पहिले गर्ने अब ऊ चाहिँ ड्राइभर मान्छे अब हिँडिरहने अब घरमा आउन नआउनु टाइम नदिँदाखेरि उसलाई रिस उठ्थ्यो होला त्यो भएर लेख्ने अनि घरमा फेरि फर्केर आउँथेन माइतीको बहिनीहरू हुनुहुन्थ्यो उहाँको बहिनीहरू दिदीहरू हुनुहुन्थ्यो उहाँहरूले भन्नुभयो मेरो बहिनीको पहिले पहिले पनि त्यस्तै बानी गएर यसो पर गएर बस्ने अनि टाउको घुप्टो मन्टो लाएर बस्ने जहीँ त्यता गएर बसिरहेको थियो होला त्यस्तो टाउको घुप्टो मन्टो लाएर बसिरहेको थियो होला भन्दाखेरि सेम त्यस्तै गरेर बसिरहेको हुन्थ्यो अरे गएर ल्याउनु हुन्थ्यो अरे. अब यहाँ पनि उहाँले चाहिँ के सोच्नु भएको छ भने भाइकै मैले धेरै जस्तो गाली गरेँ किनभने यस्तो हामीलाई खबर गरेको भए त हुन्थ्यो नि भनेर मैले भन्दाखेरि दाजु अर्जुनलाई भने मैले गाली गरेँ आएर अनि तपाईँले कम्ती म त तपाईँको लागि अलिक खर्च इन्भेस्ट गर्ने मान्छे नै म यो अनि तपाईँको हरेक कुरामा म तपाईँलाई गरिदिएको छु तपाईँले कम्तीमा पनि मलाई एकचोटि दाइ भनेर भन्नु पर्थ्यो नि भन्दाखेरि दाइ मैले के सोचेँ भने भोलि पर्सि म त गाडी लिएर हिँडिरहन्छु अब तिनै आएर यहाँ घरमा बस्नुपर्छ छरछिमेकले समाजहरूले भोलि पर्छ मेरो श्रीमतीको बेइज्जत हुनु भनेको मेरो बेइज्जत हुनु हो फलनाको श्रीमती यस्तै हल्की रहेछ भन्छन् भनेर मैले गरिनँ किन मलाई घुर्की लडाकै जस्तो लाग्यो किनभने म चाहिँ यहाँबाट गएर माथि गएर त्यो सीतादी घर माथि कुसीमा बसेँ के अरे कुसीमाथि बसिरहेको थिएँ अब नानी भुइँमा थिएँ मैले टपक्कसँग टिपेर यसरी कहाँ बोकेर बसिरहेको थिएँ अब मैले त्यो नानी यसो मेरो गाडी उसोमा यसो चलाइदिइरहेको थिएँ अब त्यो नानी पनि भिजे जस्तो लागिरहेको थियो मलाई नानी भिजेको जस्तो लाग्दाखेरि उसले गएर लगभग
साढे सात त्यस्तै आठको बिच साढे छको बिचमा छको बिचमा सातको बिचमा भन्नुभयो कि साढे छको बिचमा भन्नुभयो उहाँले चाहिँ समातिरहेको नानी च्याप्पा समातेर साढे छ छको साढे छको बिचमा छ बजे त यहाँबाट गएको भन्नु साढे छको भन्दैछु मैले म त छ बजे गएको उहाँले भन्नुभएको साढे छको बिचमा यसरी च्याप्पा नानी खोसेर तल लुगा फेरिदिन लग्यो होला भने सम्झिँदै मैले अनि म माथि नै बसिराखेँ माथि नै बसिराख्दाखेरि अब अर्का घरमा उनीहरू त्यहाँ भाँडा बस्नु भए पनि उहाँ चाहिँ कोठा छैन क्या प्राइभेट कोठा छैन एउटै भाँडा एउटै भाँडा खानु भएको छ क्या अनि त्यो हुँदाखेरि त तपाईँको उहाँलाई त अप्ठ्यारो भयो नि त अर्का कोठामा कता किचनमा के छ सब्जी के छ भनेर तल म गइनँ दाजु म माथि बसिराखेँ कुर्सीमै बसिराखेँ अब पकाएर बोलाउँछन् होला भने मैले गएँ झरिनँ पछिबाट मलाई छतमा छतमा त छतमा अनि ड्याङ्की ड्याङ्क म्यासेज आउँदा पो मैले अब मलाई म्यासेज आउनु थाल्यो अनि भएपछि तल म हातिर झरेर दिने लगभग एक डेढ घन्टा पछाडि आएछ एक डेढ घन्टा यहाँ गएको कसैले देखेनन् अब त्यो सानो नानीले देखेको भन्ने कुरा आएको छ यसरी म नानीलाई यसो दोकान लान्छु भन्दाखेरि यहाँ छिमेकीहरूले पठाएको थिएँ कहाँ गएको नानी तिमी अस्मिता भन्दाखेरि म उता नानीलाई दोकान लगेको भन्नु कता यता माथि नै गएको थियो यहाँ कसले यो जस्तो यो बाटोबाट जानुभयो भने यहाँ पत्रिकाहरू पक्का घर छ त्यहाँको आन्टीहरूले देखेको भएको छ तपाईँ घर यहाँ नजिकै मेरो त यहाँ तल्तिर हो तपाईँले देख्नुभयो मैले चाहिँ कहाँ राति देख्ने म त उँदो छ मेरो घर मैले देखिनँ राति गएको देखिनँ नभएको कुरा अहिले बेलुका बनाएर उहाँ गएको थियो मैले देखेँ भनेर बोल्नु त हुँदैन त्यो असत्य कुरालाई भोलि म जहाँ गएर त्यो घर बोल्नुपर्ने अवस्था हुन्छ सत्य जे छ त्यो चाहिँ बोल्नु पऱ्यो जस्तो यो घटना घटिसकेपछि बच्चाहरूको त्यो सब भेटिने ठाउँमा हजुर भेटिसकेपछि चाहिँ उनको आमा अस्मिता चाहिँ यहाँ तल कहाँ उतालाई मम खाएको अरे भन्ने कुरा आइरहेको तपाईँको एक्ज्याक्टली त्यो मलाई मम खाएको तपाईँले यो न्युजमा पनि तपाईँहरूले गरिदिनु होला एक्ज्याक्टली मम खाएको हो जस्तो लाग्दैन मलाई किन भन्नुहुन्छ भने उहाँको उहाँले आफ्नो बच्चा मारेर बच्चालाई तपाईँको मिलाइ तपाईँको त्यो बच्चा मर्दा छटपटिन्छ बच्चा छटपटिन्छ त्यो एउटा बच्चा यता फर्किन्थ्यो होला एउटा अर्को बच्चा यता फर्किन्छ होला मरेर मिलाएर उहाँको आफ्नो मनभित्रको लगाएको स्यान्डो जस्तो कपडाले छोपिदिएर हिँड्नु भएको छ भनिसकेपछि उहाँले बच्चा मारेर अन्तिममा चाहिँ म मर्छु अब यतिर बच्चा मारिसकेँ भनेर म्यासेज गर्ने मान्छेले आएर मोमो खाँदै मेरो विचारमा उहाँको गोजीमा पैसा थिएन मलाई लाग्छ किनभने भित्री भ्रष्ट नै त्यही छ भने बाहिर निक्लेर हिँड्ने अलिकति अवस्था नै हुन्छ तर यो घटना तपाईँले जस्तो त्यहाँ हेर्दा घटनास्थलबाट हेर्दा पनि त्यो घटना चाहिँ अन्तै कहीँ कतिवटा घटना लिएर त्यो राखिएको जस्तो देखिन्छ भन्ने चाहिँ बुझ्नु सकिन्छ हुन त यस्तो अनुसन्धान पछि खुल्लापछि तर जति त्यहाँ जानुहुन्छ त्यो उहाँहरूले त्यहाँ एनालाइस गर्नुभएको छ तपाईँले मलाई चाहिँ तपाईँको प्रकृति हेर्दा लासको प्रकृति हेर्दाखेरि अलिक पर्तिर कतै मारेर ल्याएर त्यहाँ यसो मिलाएर राखिएको हो कि जस्तो पनि लाग्छ मलाई पनि त्यही लाग्छ तपाईँको त्यहाँनिर त्यो बच्चा त्यहीँ मारेको हो भने तपाईँको बच्चा छटपटिन्छ एकैठाम त्यसरी कुनै पनि मर्दाखेरि एकैठाम अगाडि मारेर मर्दै बसेको हुँदैन त्यो बच्चा एक गएको खुट्टा यता फर्केको हुन्छ कता कता उयो यता फर्केको हुन्छ त्यहीँ मरेको भयो नि त्यो पछि अन्तमा तपाईँको मिलाएर राखेको अहिले म हाम्रो आकर्षण तपाईँको यसरी राति हिँड्दै गर्दा बाटामा कसैले अहिले हामीले व्यक्तिगत गाउँघरकोले यसो सोच्दै गर्दा धेरैतिर सोचिन्छ नि त तपाईँको त्यो बाटोमा हिँड्दै गर्दा कोही ट्यापेहरूले देखेर वा तपाईँको त्यसरी मारेर त्यसरी मिलाएर राखेर आमालाई कतै नराम्रो काम गरेर कतै मारेर फालिदिएको छ कि भन्ने हाम्रो मनमा लागेको छ हरेक कोणबाट सोच्नुपर्छ नि त त्यो अब अहिले यहाँ तपाईँको हरेक सोच्दै गर्दा अहिले तपाईँको अर्जुनमाथि पनि त धेरै शङ्का सोच्नुपर्ने हुन्छ किनभने हिजो उसले नराम्रो खालका गरेर उसलाई मनमा त्यस्तो खालको भएर त्यस्तो भएको हो कि भन्ने नि हामीले पनि सोचेका छौँ अब उसलाई सोधेका छौँ भोलि इन्भेस्ट तपाईँको यो इन्क्वायरीले तपाईँको हरेक कुराहरू आउला अहिले तपाईँको यहाँ यसै यसै भन्ने अवस्था छैन भोलि त उसलाई सोधिन्छ तर मलाई लाग्छ त्यो बच्चालाई चाहिँ ऊ अर्जुन मार्फत अहिले मान्छेले जति सोच्छ त गाउँघरको मान्छेले कता कता अलिअलि हल्ला गरिएको छ बच्चा मारेर लगेर राखेको हो कि भन्ने तरिकाले अब बाउजाइले नै मारेर लगेर राखेको र अनि आमालाई कहाँ लगेर गरेको छ कि भन्ने छ तर मलाई लाग्छ त्यो बच्चा अर्जुनले यति धेरै माया गर्थ्यो बच्चा सायद कसैले पनि माया गर्थ्यो त्यो बच्चा त्यति माया गर्छ मैले पनि त्यति माया गरिनँ होला छोरीहरूलाई त्यति माया बच्चालाई त आमाले पनि माया गर्छ बाबुले होइन बाबुले चाहिँ त्यति धेरै माया गर्थ्यो क्या त्यस्तो लाग्थ्यो क्या मलाई किनभने यहाँ हेर्दाखेरि त्यो बच्चालाई त्यति धेरै माया गर्ने त्यस्तो देखिन्थ्यो अब बच्चालाई त अब आमाले पनि सबैले आमाले माया गर्छ नि नगर्ने कुरा आमाले पनि उत्तिकै माया गर्छ आफ्नो सन्तानको तर घटना चाहिँ कसरी भयो त्यो त घटना कसरी भयो भने त अब पछि भोलिपल्ट म त झन् अझ त्यो भोलिपल्ट बच्चा त्यहाँ भएको बेला पनि पुगिनँ पछिपल्ट बिहान मात्रै तपाईँको हामी खोज्न पुग्यौँ म त्यो दिन भोलिपल्ट म चाहिँ भाउन्नेमा मेरो कार्यक्रम थियो म दलित समय समितिको प्रतिनिधि भएर यहाँबाट गएको थिएँ कार्यक्रम थियो हाम्रो भाउन्नेमा त्यो भाउन्नेमा कार्यक्रम सकेर बेलुकाखेरि मैले न्युजहरूबाट थाहा पाएँ तर तपाईँको तपाईँ सेम तपाईँले यहाँ घर बनाउँदै गर्दाखेरि तपाईँको मालिकको जुन
बच्चा त्यसरी डेट हुँदै गर्दाखेरि तपाईँले त्यो घटना थाहा पाइन भन्दै गर्नुहुन्छ? होइन, मलाई कसरी कहीँबाट, म त बिहानै तपाईँ 7 बजी 8 बजीभित्रमा म यहाँबाट हिँचिएको थिएँ क्या, मलाई यहाँ गाउँघरमा आएको थिएँ म, तपाईँको ठिक छ 10 बजी के अरे 9 बजीतिर या कतिखेर आएको थिएँ म यहाँ, आउँदाखेरि मेरो काम गर्ने मान्छे बाल त्यहाँनिर गिटी बालो माथि बोकेर लाने भनेको थियो, त्यो दिन आएको मेरो लेबर एकजना मात्रै आएकोले गर्दा कामै नगरी गएको छ, यहाँ भाइहरू हुनु नै थियो, अनि मैले फेरि दोहोऱ्याएर यस्तो घटना घट्यो कि भनेर सोध्ने कुरा त भएन, मलाई केही पनि थाहा भएन, सदा पनि त्यस्तै हुन्थ्यो, यहाँ कोही पनि हुनु नथ्यो, आफ्नो मान्छे आउँथे काम गर्थे, अनि सम्मानले म यहाँ बस्ने गर्थेँ, नभए मेरो अरू पनि साइड छ, म त हिँडिहाल्छु। जुन दिन अस्मिता र अर्जुनको सामान्य विवादपछि अस्मिता हराइदिएको घटनाको कुराहरू तपाईँले जानकारी दिनुभयो, घटनाक्रमको सुरुवाती दिनको कुराहरू, तपाईँ यो घर उहाँहरूकै बनाउँदै हुँदो रहेछ, तपाईँलाई यो घटनाको विषयमा जानकारी दिनुभयो, छिटो धन्यवाद छ। होइन, यहाँ जति पनि मिडियाहरू हुनुहुन्छ तपाईँहरूले एक खालको समाचार सत्य तथ्य मात्रै प्रमाणित के अरे तपाईँहरूले पोस्ट गरिदिनु होला, किनभने मिडियाले तपाईँको कति कुरा चाहिँ फेक पोस्ट गर्नुभएको छ, उहाँहरूले अर्काको समाचार लिएर अलिकति बङ्ग्याएर या के गरेर पोस्ट गर्नुभएको छ मिडियामा, तपाईँको अस्मिता अरूहरूबाट बनावटी कुरा हाल्नु भएको छ, त्यो नगरिदिनु होला, यहाँहरूलाई म विनम्र अनुरोध, म यसलाई दशमलाई जोडेर यहाँहरूलाई सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो सारा दुनियाँले हेर्ने समाचार हो, कम्ती भने उहाँ 21 वर्षको हुनुहुन्छ, अर्जुन र उहाँको सम्बन्धमा भित्री आन्तरिक रूपमा के थियो हामीले जान्ने कुरा हुँदैन, मेरो परिवारमा नि के थियो अरूले जान्ने, बाहिरी छैन, बाहिरी थिएन, हामीदेखि देखावट रूपमा अब नराम्रो गाली गलोज गरेको सुनिएको थिएन, अब उहाँको आन्तरिक रूपमा भित्रभित्र अब कोठाभित्रका कुराहरूलाई हामीले जान्ने कुरा भने बाहिर एकदमै राम्रो थियो, राम्रो थियो, उहाँले देख्नेमा राम्रो थियो, अब त्यस्तो खालको कुराहरू पोस्ट गरिदिनु होला, किनभने उहाँको यहाँनिर समाचार 2 वर्ष अगाडि भनिएको छ, होइन वैशाखमा मात्रै आउनुभएको छ, वैशाखमा आएर तपाईँको यहाँ नानीहरूलाई ल्याएर यहाँ पर्तिर राख्नु भएको छ, त्यस पछाडि उहाँको घर घरको जुन साहुले आफ्नो घर बेचेर फेरि अर्कोलाई बेच्नु भएको छ, अर्कोले चाहिँ घर खाली गर भनेर उहाँलाई दबाब दिएको कारणले गर्दा 2 गते नै उहाँबाट त्यहाँबाट निस्किनु भएको छ, त्यहाँदेखि मलाई पनि उहाँले दाजु एउटा कोठा पनि सक्दिनँ भनेर जबरजस्ती भनेको भने गर्नुभएको थियो, तर मैले के भने दाइ भाइ अब सबै फिनिसिङ भइसकेको छ, त्यसो नगरौँ, यो सबै एकैचोटि फिनिसिङ गर्नुपर्छ भनेर मैले भन्नाले गर्दा आज मलाई अलिकति गुनासो पनि लाग्छ, किनभने मैले एउटा मात्रै गरिदिएको थिएँ भने आज यो घटना गर्दैन थियो कि, गरेर उनीहरू आफै बसिसक्नुहुन्थ्यो, त्यहाँ गएर विवादै भयो कि केही कुराभित्र आन्तरिक रूपमा आमा बस्दै गर्दा उहाँहरूलाई असजिलो भएर त्यस्तो भयो कि, हरेक कुरा सोचिन्छ नि त्यो खालको मात्रै भयो। हुन्छ ल, जानकारीको लागि धन्यवाद, तपाईँ।